सिद्धार्थ राजमार्गको दोभानदेखि रामदीसम्मको 75 किलोमिटर सडक 4 ठाउँमा भाँसिएको, 10 ठाउँमा ठुला पहिरो र झन्डै 3 दर्जनभन्दा बढी स्थानमा साना पहिरो खसेका छन्। पिपल डाँडा, कालीमाटी, डुम्रे, गौडे पुल, हिउँदे खोला, सिसुवा, चिडिया खोला सहित डुम्रेदेखि तल्लो चिडिया खोलासम्म अनगिन्ती ठाउँमा पहिरो गएको छ। दोभान, भूतखोला र भूम्सामा लगायतका स्थानमा सडक चिरा परेर भाँसिएको छ। तानसेन नगरपालिकाले विस्तार गरेको बर्तुङ्ग क्षेत्रमा समेत पहिरोको जोखिम बढेको छ। शुक्रबार रातिदेखि बन्द राजमार्ग आइतबार दिउँसो मात्र खुलेको थियो। अत्यावश्यक वर्षा, सूर्य क्षेत्रको कमजोर भुवनआउट र चुनढुङ्गा बोक्ने टिप्परहरूको क्षमताभन्दा बढी सडक जोखिममा परेको हो। कहीँ छैन कि अब मर्न मरे पनि यहीँ बस्नु त होला नि। अब हाम्रो जानथाम कहीँ छैन, यत्तिकै बसिया छ कि यत्र ढुङ्गा झर्दा पनि यहीँ थियो छमा हामी आउँछ के गर्नु, कहीँ छैन जाने ठाउँ हाम्रो त। सिद्धार्थ राजमार्ग पुरानै अवस्थामा फर्काउन पहिरो व्यवस्थापन, टेवा पर्खालहरू निर्माण, नाली निर्माण गर्नपर्ने देखिन्छ। डिभिजन सडक कार्यालयका अनुसार वर्षाका कारण करिब 18 करोड बराबरको सडक क्षति भएको छ। अब हाइवेको चिडियाखोलादेखि हाम्रो रामदी खण्डको हाम्रो सडक डिभिजन पालपाले हेर्ने खण्डमा विभिन्न ठाउँमा पहिरोकै क्षतिग्रस्त भएको र यो सडक चाहिँ एकदमै जोखिमपूर्ण रहेको छ। यहाँ पनि देख्न सक्नुहुन्छ हजुर, यहाँ लगभग आधी बाटो नै यसको चाहिँ अविरल बसाएको कारण चाहिँ यो पहिरोले लगेको छ। यस्तो यो आधा गएको ठाउँ चाहिँ हाम्रो यो चिडियाखोलादेखि हाम्रो रामदीसम्ममा चाहिँ लगभग 4 ठाउँमा चाहिँ यस्तो आधा भाँसिएको देखिएको छ। यसलाई चाहिँ तुरुन्तै मर्मत गर्नुपर्ने देखिन्छ। राजमार्ग मर्मतका लागि 4 करोड मात्र बजेट रहेका कारण सडक पुनर्निर्माण हुन सकेको छैन। 5 नम्बर प्रदेशको मुख्य सडक मानिएको यो राजमार्गको स्तर उन्नतिका लागि आवश्यक बजेट व्यवस्थापन गरी सडक सुधार गर्न आवश्यक छ। यसो हुन सके स्थानीयको यात्रा सहज हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।